अब यिनीहरू खुदो खान्छन् अनि मात्रै थाहा पाउँछ। राजाले संसार घुमेर यहाँ राजनीति बन्दोबस्त हुन्छ भन्ने कुरा मलाई पत्ता लाग्दैन। अब नेपाल चलाउन सजिलो छैन नि, चिनले पनि लत्तो छोडिदियो, अब सेनालाई लत्तो छोड्न लगाउनेको हो त। अब श्रीलङ्का हुने जस्तो देख्छु म। प्रधानमन्त्रीको बिआरआई बारेको अभिव्यक्ति उनको लाचारी हो। डाक्टर साहब स्वागत छ। ल धन्यवाद डाक्टर साहब। पछिल्लो समय सदनमा रवि लामी छानेले सबै फाइल खोलिन्छ, बन्द भएका पनि खोलिन्छ, खोल्न बाँकी पनि खोलिन्छ, निरन्तर रहेका पनि अगाडि बढाइन्छ, सबै फाइल खोलिन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। अब उहाँको नामै फाइल मास्टर राखिदिन थाले मान्छेले, व्यङ्ग्य चाहिँ त्यस्तो छ उहाँमाथि। के देख्नुहुन्छ यी सबै फाइल खोल्ने टुङ्गामा नपुग्ने जुन खालको कुरा छ त्यसलाई लिएर मान्छेले आलोचना पनि गरेका छन्। अब फाइल खोल्ने कुराले धेरैलाई तनाव दिएको पनि होला, तर सरकारका गृहमन्त्रीले जे कुरा भनेका छन् त्यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब फाइल खोल्ने कुरालाई? त्यो मैले त्यसरी त्यो धाकधम्कीको फाइफुइको विषय नहुनुपर्ने हो। जस्तो यही मुख्य सचिवको पनि यस्तो हल्ला त्यत्रो थिएन नि त, आखिर त्यो एक्सनमा गयो होइन। अब मैले भन्नुपर्दाखेरि चाहिँ विधिको शासनमा मन्त्रीले यसरी धम्क्याउँदै हिँड्नु उचित हुँदैन। मन्त्रीले सङ्केत मात्रै गर्ने हो, सम्बन्धित निकायले संवैधानिक निकायहरू छन् नि त, तिनीहरूले यो कुरामा चाहिँ सतर्कतापूर्वक काम गर्नुपर्ने हो। अब उनीहरूले किन यस्तो गर्छन्, अब यसको औचित्य के हो, म चाहिँ केही पनि बुझ्दिनँ। त्यसो यसै सन्दर्भलाई लिएर प्रधानमन्त्री र गृहमन्त्रीबीच सेक्युरिटी टसल पनि छ भन्ने खालको कुरा पनि देखियो। राष्ट्रिय अनुसन्धान र राजस्व विभागलाई प्रधानमन्त्री कार्यालय मातहत, विशेष गरी राष्ट्रिय अनुसन्धानलाई प्रधानमन्त्री मातहत राख्नु ठिक होइन भन्ने खालको रविको प्रतिक्रिया देखियो, र गृह मन्त्रालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धानलाई राखियोस् भन्ने आवाज उनले उठाए भन्ने कुरा पनि छ। अब प्रधानमन्त्रीले राजस्व अनुसन्धान र राष्ट्रिय अनुसन्धानलाई प्रधानमन्त्री मातहत राख्नु नै उपयुक्त हुन्छ भन्ने प्रतिक्रिया दिएको पनि पाइयो। के भन्नुहुन्छ यो सुरक्षा संयन्त्रलाई कसको पकडमा राख्ने भन्ने कुरा, कसको मातहतमा राख्ने भन्ने कुराले पनि त्यहाँ टसल छ भन्ने कुरा सतहमा बाहिर आयो, यसलाई कसरी लिनुहुन्छ? त्यो टसल चाहिँ के हो म भन्न सक्दिनँ। मन्त्रीले मलाई मानेनन् भन्दै हिँड्छन् प्रधानमन्त्री अरे भन्ने मैले सुन्दै थिएँ, तर मैले यो सिस्टमलाई बुझेअनुसार चाहिँ यो प्राइम मिनिस्टरियल सिस्टम हो। यो सिस्टममा कुन विभाग कुन मन्त्रीको मातहत रह्यो कहाँ रहेन भन्ने कुराले केही पनि फरक पर्दैन। यो चाहिँ प्राइम मिनिस्टर मातहतको हो, उनले निर्देशन दिने हो, अरूले त्यो निर्देशनलाई चाहिँ पछ्याउने हो। यो सबै चाहिँ यो गठबन्धनको पनि एउटा छिर्कामिर्का हो यो, किनभने त्यहाँ गठबन्धन छ, सबै पार्टीका सभ्य भाषामा भन्दा सबै पार्टीका आफ्ना नीति सिद्धान्तहरू छन्, रफ भाषामा भन्दाखेरि सबैका आफ्ना स्वार्थहरू छन्, अनि त्यो स्वार्थको टक्राउलाई उनीहरूले यस रूपमा बाहिर ल्याउँछन्। त्यो चाहिँ अब घटिया कुरा हो, त्यस्तो कुरा मैले त अर्थको हुँदैन। जे सतहमा त आयो नि यो तपाईँको सुझावमा, प्रधानमन्त्री नै कार्यकारी भएको हुनाले प्रधानमन्त्रीको सिस्टममा सबै मातहतका संयन्त्रहरू हुन्छन् भन्ने कुराले हेर्दा एउटा कुरा त्यो हो, तर अब विभागका हिसाबले हेर्ने हो भने त रविले जे प्रश्न उठाए यो पनि त महत्त्वपूर्णै हुन्छ होला नि होइन डाक्टर साहब? होइन, त्यो त अब यो दीर्घकालीन महत्त्वका कुराहरूमा मन्त्री पछि हुनु उचित हुँदैन। राष्ट्रिय सुरक्षा भए अरू चाहिँ राष्ट्रलाई पछिसम्म व्यवस्थापन गर्नुपर्ने कुराहरू भए, ती कुराहरू मैले देख्दाखेरि त स्थायी संरचनाले नै हेर्नुपर्ने हुन्छ र उनीहरूले नै त्यसलाई बुझ्नुपर्ने हुन्छ। तर अब यहाँ त के भयो भने नक्कली भुटानी प्रकरणले पनि हामीलाई देखाइराखेको छ, गृह सचिव नै राज्यको विरुद्ध चाहिँ जोडिएको छ, ऊ आफै गरेर थुना बसिरहेछ। अब प्रधानमन्त्री परिसर उसले बचाउ गर्नुपर्नेमा ऊ चाहिँ प्रधानमन्त्री आवास विस्तार परियोजना अन्तर्गत भन्छ प्रधानमन्त्रीको आवास परिसरको सम्पत्ति बिचौलियाहरूको हातमा सुम्पिदिन्छ। अब त्यो भएपछि राज्यहीनता भयो, अनि त्यसो भने त्यो कुन मन्त्रालय अन्तर्गत थियो त, कसले दिएको हो त त्यो? प्रधानमन्त्री आफै त्यसो गरेर हिँड्छ, यो समस्या हो। यसले गर्दाखेरि विश्वासको सङ्कट, अघि मैले भने जस्तो गठबन्धनको कुराले गर्दा त्यो गठबन्धन जन्य हुनुबाट घर्षणहरू हुन्थ्यो, स्वाभाविकै हुन्। जस्तो म यो महानगरपालिकाको हकमा भन्छु नि, जे किसिमको त्यहाँ क्रिया प्रतिक्रिया भयो त्यो राजनीति हो, त्यो त त्यो त्यसलाई त स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। त्यो मेयरले गरेको राम्रो छ, अरूले गरेको प्रतिक्रियात्मक छ, प्रतिशोधात्मक छ, तर त्यो पोलिटिक्सले उसलाई त्यही गर्न चाहिँ विवश बनाउँछ नि त।
त्यस कारणले कति कुराहरू चाहिँ ती निकायका स्वभावजन्य कुराहरू हुन्, कति कुरा चाहिँ राष्ट्रको दीर्घकालीन अस्तित्वसँग जोडिन्छन्, सुरक्षासँग जोडिन्छन्, कति कुराहरू समाज व्यवस्थासँग जोडिन्छन्, कति कुराहरू धर्म आचारसँग जोडिन्छन्। अब त्यस हिसाबले नबुझ्ने हो भनेदेखि त व्यवस्था गर्न गाह्रो हुन्छ। दुर्भाग्य हामी कहाँ त्यस्तो चलन यहाँ केही पनि भएन, जसलाई जे मन लाग्यो त्यसले त्यो गर्न पायो। अब त्यसपछि मान्छेमा अन्यल भयो, अब यो के भएको कसरी भएको भन्ने कुरा चाहिँ त्यहाँबाट आइरहेछ। डाक्टर साहब, यो अन्यलताका बिच दुईवटा कुरा पनि अहिले चर्चामा छन्। राजनीतिक अन्यलताभित्र अहिले दुईवटा कुरा चर्चामा छन्। एउटा राजा र राजसंस्थाका निम्ति राजाले अन्तर्राष्ट्रिय परिस्थितिलाई अनुकूल बनाउन सफल भए भन्ने छ। टर्की को लगायत कुन कुन देश भ्रमण गरेर राजा स्वदेश फर्किन नपाउँदै भारतको निमन्त्रणा आएर राजा अहिले भारतमा हुनुहुन्छ भन्ने कुरा, भारत भ्रमणमा जानुभयो भन्ने खालको कुरा पनि आइरहेको छ। र अन्तर्राष्ट्रिय परिस्थिति राजाको अनुकूल बनाउन, राजसंस्था अनुकूल बनाउन राजा ज्ञानेन्द्र सफल भए भन्ने खालको एउटा चर्चा अहिले आइरहेको छ। अर्को चर्चा, विद्या भण्डारीले पूर्व राष्ट्र प्रमुखले राजनीतिक रूपमा निष्क्रिय बस्नुपर्छ भन्ने कुरा होइन भन्ने खालको एउटा अन्तर्वार्तामा प्रतिक्रिया दिएर हिजो मात्रै आफू सक्रिय राजनीतिमा फर्किन सक्ने स्थितिलाई फेरि पनि विद्या भण्डारीले अभिव्यक्त गरेको पाइयो। अहिले राजनीतिमा विद्या भण्डारीको राजनीतिमा सक्रियता हुने प्रसङ्ग र राजा ज्ञानेन्द्रको अन्तर्राष्ट्रिय भ्रमण, विशेष गरी तेस्रो चौथो धेरैवटा मुलुक भ्रमण गरेर उहाँ फर्किए लगत्तै फेरि भारत पुगेको भन्ने कुराले चर्चा पाइरहेको छ। यो राजाले अन्तर्राष्ट्रिय परिस्थिति आफू अनुकूल बनाउन सफल भए भन्ने कुरालाई तपाईँ कतिको विश्वसनीय ठान्नुहुन्छ? विद्या भण्डारीको सक्रिय राजनीतिमा आउने रहरलाई तपाईँ के भन्नुहुन्छ? दुईवटा कुरा मैले डाक्टर साहबलाई अहिले चर्चामा रहेका एकैचोटि सोधेँ। अब विद्या भण्डारीको हकमा चाहिँ गएको हप्ता पनि यस्ता कुराहरू भएका थिए। यो कम्युनिस्ट आन्दोलनको 75 दिवसको सन्दर्भमा म पनि उपस्थित थिएँ। त्यहाँ पनि विद्या भण्डारीको अभिव्यक्तिलाई राजनीतिक रूपमा नै हेरिएको थियो। त्यसपछि लगातार विद्या भण्डारी राजनीतिक चर्चामा छिन्। अब मैले देख्दाखेरि यस्तो नहुनुपर्ने थियो, किनभने यो पुस्तौनी खाने, लोग्नेको बपौती खाने, बाबुको बपौती खाने जुन प्रवृत्ति हो, यो आफै चाहिँ मैले देख्दा घिनलाग्दो कुरा हो। अब अझै पनि नपुग्नु थप चिन्ताको विषय भयो। अब राजनीतिक प्राणी भएको हुनाले राजनीतिमा सक्रिय रहन उनलाई मनपर्छ, त्यो कुरा हो। तर राष्ट्रपतिको ठाउँमा पुगिसकेको व्यक्तिले चाहिँ जसरी सेरेमोनियल जिम्मेवारीमा बस्यो त्यो पद, अब पनि सेरेमोनियल भूमिकामै रहनु उचित हुन्छ भन्ने चाहिँ जनअपेक्षा हो। मलाई लाग्छ संविधानको परिकल्पना पनि त्यही नै होला। जस्तो कुनै मेमोर लेख्ने, कुनै कार्यक्रममा प्रमुख अतिथि हुने, नागरिकहरूसँग भेटघाट गर्ने, सांस्कृतिक कार्यक्रममा सहभागी हुने कुरा त कसैले पनि रोकेको छैन नि त। तर उनीहरूलाई चाहिँ सक्रिय भूमिका नै चाहिन्छ, कार्यकारी भूमिका नै चाहिन्छ। त्यो चाहिँ मैले देख्दा अब निवृत्त भइसकेको राष्ट्रपतिलाई मिल्ने कुरा होइन। अखिल राज पनि त पूर्व प्रधानमन्त्री हुन्, आफ्नो ठाउँमा बसिरहेछन् होइन। अब त्यो बाटो उनको लागि ठिक हुन्छ मैले देख्दाखेरि चाहिँ, भोलिको लागि त्यो एउटा राम्रो नजिर पनि बन्छ, भोलिको लागि पनि हो नि त यो कुरा। तर अब उनीहरू, अब अघि मैले भने त्यो आधारबाट त्यहाँ पुगिरहेका हुन्छन्। अब भनेपछि उनीहरूलाई त्यो पदको गरिमा नै थाहा हुँदैन, किन ल्याकतबाट ऊ त्यहाँ पुगेको। रामवरणको कुरा पनि त्यही हो, उनको त्यहाँ पुग्ने हाइट पनि भएको थिएन, उनी त्यहाँ पुग्छन् भनेर पठाइएको पनि होइन। अब काङ्ग्रेसभित्रको मोलतोलले उनी चाहिँ त्यहाँ टप्किन पुगेका हुन्। त्यस्तो बेलामा मानसिक रूपमा राष्ट्रपति हुने तयारी पनि उनीमा थिएनन्। रिटायर भइसकेपछि जस्तो जीवन पद्धति यापन गर्नुपर्छ त्यो मानसिकता पनि उनीहरूमा नभएपछि यस्तो कुरा आइरहेछ। जहाँसम्म राजाको कुरा हो, राजाले संसार घुमेर यहाँ राजनीति बन्दोबस्त हुन्छ भन्ने कुरा मलाई पत्ता लाग्दैन। काहीँ गएर त्यो राजनीति बन्दोबस्त यहाँ हुँदैन। यसका दुईवटा पहलु हुन्छन्, एउटा भनेको अमेरिकाले विचार गरिदिनु पऱ्यो, अर्को भनेको इन्डियाले विचार गरिदिनु पऱ्यो, र तिनीहरूले नै नेपालबाट राजतन्त्र हटाइदिएका हुन्। अब तिनीहरूले नै ल्याउन चाह्यो भने स्वभावतः राजतन्त्र आउँछ, अन्यथा काहीँ घुमे पनि त्यसको केही अर्थ बन्दैन, त्यसबाट केही पनि हुँदैन। अब मैले देख्दाखेरि चाहिँ राजाले
त्यसरी आफूलाई ल्याउनुभन्दा यहीँभित्रबाट ल्याउनु सबैभन्दा चाहिँ उपयुक्त बाटो हुन्छ। किनभने राजै भए पनि भोलि त देश चलाउनु पर्ने त यही देश हो, जुन मैले त अब राजालाई सम्भव हुँदैन, किनभने परिपाटी यति बिग्रिसक्यो, वातावरण यति बिग्रिसक्यो र राजाको पकडमा भएका संस्थाहरू पनि यति पर पुगिसके, अब राजालाई शासन गर्ने चाहिँ पूर्वाधारहरू नै छैनन्। अब राजाले गरेको भनेको जनतामा रहेको अन्धविश्वास, सेनाको भरपर्दो सहयोग र जुन परम्परागत नोकरशाही तन्त्र थियो, त्यो नोकरशाही तन्त्रको साथ सहयोगले राजाले यहाँसम्म गरेको र पछिल्लो कालमा राजाले नै आफूलाई मिस्ट्र्याक गरिसकेपछि दलहरू चाहिँ राजाबाट बाहिरिए र उनीहरू धेरै नै चिडिए, त्यसपछि राजाका आधारहरू चाहिँ स्खलित भएर गएका हुन्। अब बाहिर कहीँ गएर मैले शक्ति प्राप्त गर्छु भन्ने कुरा कसरी स्वाभाविक हुन्छ, त्यो कसरी कसले दिन्छ अब उनलाई, त्यो हुँदैन। त्यसरी विदेशी साथ सहयोगकै कुरा हो भने विश्व भ्रमण पनि गरिरहनु पर्दैन, यहीँ अमेरिका र इन्डियाले भइगयो, धेरै भयो, अब योभन्दा बढी दलहरू पनि नालायक भए, नेपाली जनतामा अझ अन्यल र अस्थिरता बढ्यो, यो काम नगरौँ, राजालाई पुनर्स्थापित गरिदिउँ भन्ने सल्लाह गऱ्यो भने भोलि नै राजा आउँछ कुर्सिदियो। तर मेरो चाहिँ चासो अघि पनि भने राजा त आउँछ, कसरी शासन गर्ने त, कर्मचारी तन्त्र बिग्रिएको छ, सेनामा अन्यलता बढेर गयो, प्रहरी पनि आफ्नो बाटो हिँडिसक्यो, किनभने राजाको मुनि ढलिमली गर्नभन्दा अहिले ढलिमली गर्न सजिलो भयो नि त यिनीहरूलाई। अब किनभने कोही पनि देशलाई लिएर सोच्दैन, सबैले चाहिँ व्यक्तिगत सोचिरहेको हुन्छ, नेपालमा सबैले वैकल्पिक व्यवस्था गरिरहेको हुन्छ, खालि यहाँ अनुकूल हुँदासम्म मात्रै बस्ने हो, प्रतिकूल हुने बित्तिकै जुर्को उठ्ने हो, गइहाल्ने हो। त्यस्ता मानिसहरूलाई लिएर अब नेपाल चलाउन सजिलो छैन नि। अब विदेशी शक्ति केन्द्र विशेष गरी भारत अमेरिका चाहिँ पोजिटिभ भइसके राज संस्था फर्काउनमा, चिनले यसबारे अलिकति सोचिराखेको छ भन्ने खालको चर्चा छ। अब चिन भारत र अमेरिका एक ठाउँ आउँदैछन् राज संस्थाको स्थापनाको विषयलाई लिएर भन्ने कुरा जुन अहिले चर्चा भइराखेको छ, त्यसमा तपाईँ कतिको सम्भावना, बलियो सम्भावना या स्थिति देख्नुहुन्छ डर सर त्यस्तो हुन सक्ने कुरा? होइन, मैले त त्यस्तो सम्भावना देख्दिनँ, किनभने सबै कुरा हातबाट बाहिर गइसक्यो। जहाँसम्म चिनको कुरा छ, चिनले चाहेको भए त हिजै यो स्थिति हुन्थेन नि त, चिनले पनि लत छोडिदियो, उनीहरूले त लत छोडेकै थिए, त्यसपछि राजतन्त्र गएको छ। र यो कुरा सबैभन्दा राम्रोसँग कसैले बुझेको छ भने त्यो राजतन्त्रले नै हो, हामीले भन्दा बढी उसले नै बुझेको छ यो कुरा, किन म गएँ भन्ने कुरा त हामीलाई भन्दा बढी त उसलाई नै थाहा छ नि। अब अन्तिम समयमा सेनाले लत छोडेपछि राजा गएको हो, अब त्यो कुरा त उसलाई थाहा छ नि त, अब सेनालाई लत छोड्न लगाउनेको हो त, त्यो पनि उसलाई नै थाहा छ, किन हामी चाहिँ माथापछि गर्ने? होइन, अहिले परिस्थिति बन हो, उनले एकाएक माहौल परि बदलियो, रुस, चिन, भारत, अमेरिका सबैलाई एक खालको कन्भिन्स गर्न राजा प्रयत्नशील थिए, उनी त्यसमा सफल हुँदै गए भन्ने खालको अहिले जो हत्तै चर्चा आयो, त्यस कारणले मैले यो डाक्टर साहबलाई के देख्नुहुन्छ डाक्टर साहब यो पाटोमा भन्ने कुराको जिज्ञासा राखेको होला। त्यो म होइन भन्दिनँ, किनभने अन्तर्राष्ट्रिय शक्तिहरू यस किसिमको चलखेल गर्छन्, तर अन्तर्राष्ट्रिय शक्तिले चाहँदैनमा मात्रै पनि त त्यस्तो कुरा हुँदो रहेनछ त। रुसको हामीले यहाँ कुरा गऱ्यौँ, रुस आफै युक्रेन फेस गरिरहेछ, कसरी हुन्छ त? पहिला आफू, अब भारतको कुरा थियो, भारतमा निर्वाचनपछि तुरुन्त यहाँ भइहाल्छ भन्थे, ऊ आफै फस्यो, अनि यहीँबाट प्रधानमन्त्री गरेर तिम्रो राम्रो त अवस्था एउटै भयो भन्न भइदिए, यो त सोचे जस्तो त राजनीति हुँदैन। डाक्टर साहब, अहिले पछिल्लो समय भारत र चिनको सम्बन्ध फेरि चिसियो, एकदमै तितोपनामा उनीहरू पुगे भन्ने खालको कुरा पनि छ दलाई लामाको विषयलाई लिएर। दलाई लामालाई भेट्न अमेरिकी उपविदेश मन्त्री जो भारतमा आइन्, त्यहाँ जुन खालको अभिव्यक्ति दिइन्, त्यस पछाडि लगत्तै दलाई लामा अमेरिका पुगेर अमेरिकामा उनको भव्य स्वागत सम्मान भयो, अमेरिकाका राष्ट्रपतिसँग भेटघाट पनि भयो, यी समाचारहरू पनि आइराखेका छन्। दलाई लामाको प्रसङ्गलाई लिएर भारत र चिनको अब चाहिँ तितो अझै बढेर गयो, यो राम्रो भएन, अब नेपालमा चाहिँ अमेरिका र चिन मिलेर अगाडि जाने स्थिति पनि छ यी कारणले गर्दा,
भन्ने कोणबाट पनि मानिसहरूले अभिव्यक्ति दिइराखेको पाइन्छ। के देख्नुहुन्छ यो चिन भारत सम्बन्धको स्थिति, दलाई लामालाई अमेरिकामा गरिएको सम्मान र नेपालको हकमा चिन र अमेरिका मिलेर जान पनि सक्ने स्थिति देखा परो भन्ने खालको कुराहरू पनि, यी तिन चारवटा कुरा मानिसहरू छलफल गरिरहेछन्। मान्छे छलफलका लागि छलफल गरिरहेछन् कि यस्तो स्थिति पनि छ डाक्टर? के हो त्यो त आफ्आफ्नो बुझाइ हुन्छ नि त। जस्तो अब दलाई लामालाई लिएर आफ्आफ्नो बुझाइ हुन्छ होइन, अब सम्बन्धलाई लिएर आफ्आफ्नो बुझाइ हुन्छ, तर ग्राउन्ड रियालिटीले नै डिसाइड गर्ने हो नि त राजनीति भन्ने कुरा त। यसको ग्राउन्ड रियालिटी के हो? चिन भारतको के हो? नेपालमा अमेरिका र चिन एक भएर जान सक्ने स्थिति तपाईँ कति बलियो देख्नुहुन्छ? त्यो गाह्रो छ, किनभने त्यहाँ ताइवान छ होइन, ताइवान चाहिँ डिसिसी फ्याक्टर हो, दलाई लामा सेकेन्डरी फ्याक्टर हो। अब दलाई लामा लामो समयदेखि भारतको सेल्टरमा छ, अब मलाई लाग्छ दलाई लामा फ्याक्टर इरेभेलेन्ट भइसक्यो, यिनकै जीवनकालसम्म मात्रै हो, त्यसपछि यो पटाक्षे भइहाल्छ, यो कुरो सिद्धि हो। अब ताइवान उनीहरू कसरी ट्याकल गर्छन् त्यो बरु ज्वलन्त भन्छ, उता चाहिँ युक्रेन छ, रसालाई पनि सजिलो छैन। ग्राउन्ड रियालिटी भनेको चाहिँ अहिलेको समयमा विज्ञान प्रविधि र मार्केट हो। अब विज्ञान प्रविधि अहिलेसम्म अमेरिकाको हातमा छ, मार्केट चाहिँ चिनको हातमा छ। अब यो मार्केट गुमाउन भारत पनि चाहँदैन र यो प्रविधि गुमाउन चिन पनि चाहँदैन, सबै कुरा यसले डिसाइड गर्छ। बाँकी सब मनोगत कुराहरू हुन्छ, मान्छेले आफूलाई लागे जस्तो भन्न पाउँछन्, वक्ताहरूले त्यही कुरा भनेका हुन्, त्यो उनीहरूको निजी कुरा हो, त्यसले चाहिँ चिजलाई डिटर्मिन गर्दैन। चिजलाई डिटर्मिन गर्न चाहिँ ग्राउन्ड रियालिटीमै आउनुपर्छ। हाम्रो चाहिँ स्ट्राटेजिक जुन एउटा लोकेसन छ, त्यो लोकेसनलाई उनीहरूले चाहिँ छोड्न सक्दैनन्। हाम्रो ग्राउन्ड रियालिटी यही हो, नत्र भने यहाँ के छ र अमेरिका यहाँ आएर झुम्मिनुपर्ने के कारण छ र? चिन त झुम्मिएको झुम्मै छ, अब प्रतिनिधिहरू आज पनि यहीँ छन्। अब चिनको त अब उसको किनभने टिबेट फ्याक्टर हो, बोर्डर छ, यहाँ यताउता भयो भने उसको सेन्सिटिभिटीले गर्दाखेरि चिनको ग्राउन्ड रियालिटी भनेको त्यो हो। त्यस कारणले जो ग्राउन्ड रियालिटीले साथ दिन्छ र त्यसले मात्रै बाँकी चिजलाई चाहिँ डिसाइड गर्छ, मनोगत कुराले चाहिँ राजनीतिलाई डिसाइड गर्दैन, त्यस्तो हुँदैन। यो बिआरआईबारे पनि पुष्पकमल दाहालले सदनमा बोलेको सुनियो, सकेसम्म अनुदानमा ल्याउने प्रयत्न, नसके पनि वर्ल्ड ब्याङ्क अरू अरू ब्याङ्कले जसरी जुन ब्याज दरमा ऋण दिइरहेछन् त्यस्तै सरल ढङ्गको लिएर भए पनि अघि बढ्ने भन्ने खालको आशय उहाँको देखा पर्यो। चिनिया प्रतिनिधिहरूको टोली पनि नेपालमा छ अहिले, यो चिनिया प्रतिनिधिहरूको अहिलेको चासो चिन्ता, उनीहरूको उपस्थितिलाई तपाईँले कुन रूपमा लिनुभएको छ र प्रधानमन्त्री पुष्पकमल दाहालले बिआरआईबारे दिएको अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ डाक्टर? अब प्रधानमन्त्रीको बिआरआईबारेको अभिव्यक्ति उनको लाचारी हो, किनभने यिनीहरू एमसिसीवादी हुन्, भित्रबाट बाहिरबाट यिनीहरू क्रान्तिकारी देखिनुपर्ने हुन्छ, यो ठगी धेरै दिनसम्म चल्दैन, अब उनी यहाँ आएर नाङ्गे कुरा त्यही हो। अब मैले चिनको हकमा चाहिँ के भनिआएको छु भने तिमीहरूको नेपाल नीति चाहिँ असफल छ, तिमीले यसलाई सफल बनाउने हो भनेदेखि यो थोत्र जहाज बेचे, ती जहाज उड्दै उडेनन् क्यारे, कति ऋण लाग्यो ल्याउनेलाई थाहा होला, ती जहाजहरू ग्राउन्डेड छन् भन्ने म सुन्थेँ। त्यसपछि जुन दुईवटा एयरपोर्ट बनाए, ती एयरपोर्ट पनि सुचारू छैनन् भन्ने कुरा जम्मैलाई थाहा छ, दिनको 1 करोड कस्ट आउँछ भन्ने सुनेको छु मैले ती एयरपोर्टको, कहाँबाट तिर्ने हो नेपालीहरूले? अब श्रीलङ्का हुने जस्तो देख्छु म, र यसको पछाडि बिआरआई जोडियो दुर्भाग्यले। अब यहाँका विमानहरूलाई त प्रोजेक्ट ल्याउन पाए भइगयो, विदेश घुम्न पाए भइगयो, तिर्ने त नेपाली जनताले हो नि त, ऋण अमेरिकाको ऋण पनि ठुलै परिणामको ऋण स्वीकृत गर्ने लिने भन्ने निर्णय गरिसके। अब ऋणबाट चलेका छन्, यिनीहरूको बजेटै ऋणबाट चल्छ, अब त्यो कुरा त के कुरा भएर त्यो कुरै भएन, तर मुख्य कुरा चाहिँ अब उनीहरूले पनि सोच्नुपर्छ के हुन्छ कस्तो हुन्छ के गर्ने कसरी गर्ने, त्यो चाहिँ सबैले सोच्नुपर्ने कुरा हुन्छ। अब मुलुकले नै सोच्नुपर्ने, जसले ऋण खाने हो, ऋण खानेले सोच्नु पऱ्यो नि, मैले ऋण खाएपछि म पचाउन सक्छु कि सक्दिनँ भनेर। अब यिनीहरूको त मैले देख्दा यी सब स्टेपिङहरू त मैले देख्दा देशद्रोहपूर्ण नै लाग्छ, यो चाइनिज जहाज ल्याएर थुपार्ने, पोखराको विमानस्थल बनाउने, बैरवाको विमानस्थल बनाउने, केही सञ्चालन हुन नसक्ने, यस्ताको दैनिक अरबौँको घाटाको कुरा छ।
अब हामी आवाज उठाइदिन्छौँ, हामीलाई नै झम्टिन्छन्, कमैयाहरू बजारभरि यत्तिकै हुन्छन्। फेरि अब यिनीहरू खुदो खान्छन् भने मात्रै थाहा पाउँछ बोल्ने वक्तालाई पनि प्रेरित। खुदो पनि खाइ नसक्नु खालको कलबिख हुने हो कि भन्नेतिर चिन्ता बढो उडार्छ भैली। अब कुन खालको खुँदो खाने हुन् देशवासीले, जनताले, राजनीतिकर्मीले? यो खुँदो त अब दलका नेतामा पहिले कोच्याउने भन्ने खालको कुरा पनि हुन्छ होला, श्रीलङ्का भयो भने त त्यो पाटो पनि छ। अब के देख्नुहुन्छ डाक्टर साहब, यो एउटा संवेदनशील राजनीतिक घडीमा नेपाली राजनीतिको सीमावलोकन गर्ने, समीक्षा गर्ने ठाउँमा माधव नेपालको पार्टी छ, महाधिवेशन गर्दैछ, त्यसको डकुमेन्ट हेर्न भ्याउनु भएको छ कि छैन? छैन भने पनि त्यो महाधिवेशनले तपाईँले कसरी लिनुभएको छ? डकुमेन्ट किन हेर्नु पऱ्यो भनेको, म 3 दिन अगाडि उनीहरूको पार्टी कार्यालय अगाडिको सडकबाट गुज्रिँदै थिएँ र उनीहरूको चाहिँ भित्तामा टाँसिएको जो साइन बोर्ड हुन्छ त्यसमा उनीहरूका पथ प्रदर्शक नेता चाहिँ 3 जना रहेछन्, मनमोहन, पुष्पलाल, मदन भण्डारी। भनेको यिनीहरूको विचार यही भयो, यही 3 एमालेको पार्टी कार्यालयमा पनि छ। अनि एउटै डकुमेन्ट लिएर, एउटै विचार लिएर 2-3-5 पार्टी हुन्छन् र भनेपछि स्वार्थको खेल भन्ने कुरा प्रष्टै देखियो। त्यहाँ त्यही एउटा अध्यक्ष चाहिँ निर्वाचनबाट हुने हो कि सर्वसम्मतबाट हुने हो, कसले जित्ने हो भन्दा त त्यहाँ कुनै कुरै छैन। एमालेको पनि यही भएको थियो, महासचिवमा पनि त्यति नै लडाइँ छ। अब भनेपछि यो के, यसमा के बाँकी विषय के छ र यसमा? त्यो डकुमेन्ट हेरिरहनु आवश्यक छ के छ र भन्ने, त्यही उनीहरूको विचार बहुदलीय जनवाद हो, उनीहरूका नेता 3 जना हुन्। होइन, अहिलेको समसामयिक राजनीतिबारे उनीहरूको समीक्षा के हो भन्ने कुरा अलिकति? समीक्षा त उनीहरूले के छ, उनीहरू दोग्लो कुरा गर्छन्, झोक चल्यो भने गठबन्धन हाम्रो सम्मानजनक त्यहाँ स्थान छैन, बैठकमा बोलाउँदैनन्, ठिकसँग भागभन्डा पनि दिँदैनन्, त्यस कारण हामी जहिले पनि वेटिङमा बस्नुपर्ने हुन्छ, भोलि जे पनि हुनसक्छ, यही त हो त्यहाँ भन्ने कुरा। अरू के भन्छन् यिनीहरूले, कसरी उद्योग खोल्ने, रुग्ण उद्योग कसरी चलाउने, त्यो छैन। राष्ट्रियतालाई कसरी बलियो बनाउने भन्ने, राष्ट्रियताको र नै डकुमेन्टमा उच्चारण छैन। अनि त्यहाँ त के हेर्नु, त राष्ट्रियता भन्ने शब्दै कहीँ पनि, राष्ट्रियता उनीहरू अन्तर्राष्ट्रियवादी हुन् कुरिस्थितिको, राष्ट्रियता भन्ने त्यो दस्तावेजमा कहीँ पनि छैन अरे। अब मलाई चाहिँ घनश्याम भूषाल भन्थे, तपाईँहरू यो 10 समूहले डिलसम्म पुर्याउनु भयो, लास्टमा चाहिँ माधव नेपाललाई एक्लै पार्नुभयो भन्ने कुरा छ, किन तपाईँले यस्तो कुरा गर्नुभएको भनेको थिएँ मैले। भन्दा उनी भन्थे, राष्ट्रियता र विदेशी हस्तित्वको कुरा आएपछि हामी झस्केका भन्थे भन्न चाहिँ। अब तपाईँ उनीहरूकै कार्यपत्रमा राष्ट्रियता भन्ने र पनि छैन भने सबै ठगी भन्ने देखियो भनेपछि त्यसमा हेर्न बाँकी के छ त? अरे मैले पनि त्यो हेरेको त छैन, तर यस्तो चर्चा आयो, हेर्नेहरूले त्यहाँ राष्ट्रियताको बारेमा कुनै बहस छैन भन्ने खालको कुरा गरेको हुनाले मैले यहाँ जोडिहालेको। डाक्टर साहब के देख्नुहुन्छ त अब परिस्थिति? होइन, अब परिस्थिति त के हो त, अब हामी मुख्य कुरा चाहिँ हामी कसरी समृद्धि र सुशासनमा जाने भन्ने कुरा हो, कसरी स्वास्थ्य, कसरी शिक्षा, कसरी न्यायशीलता भन्ने मुद्दाहरू हाम्रा प्रमुख सरोकार हुन्। अब हामी त्यहाँ छैनौँ, कसरी म हुने, कसरी मेरा हुने, कसरी माल कमाउने, योभन्दा पर्दो त चिजै छैन। अब यहाँ त थप कुरै नै के हुन्छ र? अब हामी सत्ताको द्वन्द्वमा लाग्ने होइन, प्रचण्डलाई उफ्रिन बगबग गर्न दिइरहने हामी चाहिँ 84 तयारी गर्नुपर्छ भन्ने गगन थापाको अभिव्यक्ति आयो। गगन थापाको अब भट्टा बसेको हो, अहिले हारेका हुन् गगन थापा? होइन, यो गगन थापा सम्बन्धित कुरा नै थिएन, यो शेरबहादुर कुरा थियो। अब उनले भने जस्तो को पनि अहिले सान्दर्भिकता बन्दैन, किनभने त्यहाँको निर्णय शेरबहादुरले गर्छन्। अब यो यो गगन थापाहरू मैले देख्दाखेरि अस्वाभाविक रूपमा गगन थापा गगन थापा भन्ने भयो क्या, योगेश भट्टराई योगेश भट्टराई भन्थे नै हिजो, आज के भयो त, जनार्दन जनार्दन भन्थे होइन, के भयो त? त्यसरी हेर्ने हो भने त विश्वप्रकाशकै पनि अस्वाभाविक देखिन्छ नि। अनि त्यो जम्मै अस्वाभाविक हो, त्यहाँ चाहिँ पुस्तान्तरण, हिजो झलनाथले एउटा कुरा भनिरहेको थियो त्यो एकदम सही कुरा थियो, यहाँ चाहिँ पुस्तान्तरणको प्रश्न होइन, यो रूपान्तरणको प्रश्न हो भन्थेँ नि म पहिले, रूपान्तरणसहितको पुस्तान्तरण हो क्या। पहिला त हामीमा रूपान्तरण हुनु पर्यो, वैचारिक सैद्धान्तिक रूपान्तरण चाहियो, त्यो रूपान्तरणसहितको नेतृत्व मात्रै वैकल्पिक नेतृत्व हुनसक्छ, रूपान्तरणको प्रक्रिया छैन, किन उनीहरू जम्मै पदलाई लिएर चाहिँ केन्द्रित छन्, उनीहरूलाई पद चाहिन्छ, मन्त्री हुनुपर्छ, तुरन्त कमाउनुपर्छ, भोलि के हुन्छ त कसैलाई पनि थाहा छैन नि, त्यस कारण आजै सुनिश्चित गरिहाल्नुपर्छ भन्ने उपभोक्तावादी मान्यता युवाहरूमा पनि चाहिँ
घर गरेर बसेको छ, राम कुमारी झाँक्री, अरू जति पनि युवाहरू थिए, अहिले खड्गौली मात्रै सुन्छौँ नि त हामी एमालेमा, खोइ त युवाहरू। अब उनले पनि के गरे भने सम्भावना भएको दोस्रो पुस्तालाई चाहिँ छलाङ हानेर उनले अर्को केटाकेटीहरूको पुस्ता ल्याइदिए, होइन तिमीहरूभन्दा युवा त यिनीहरू त हुन् नि भन्ने जवाब दिइदिए उनले। त्यसपछि उनी इलाममा सुवाङ ल्याइदिए, सचेतकमा सबै केटाकेटी नियुक्ति गरिदिएका छन्। बस भनेपछि यो खालको चाहिँ प्रपञ्च त्यहाँ भइरहेछ। किन त भन्दा मलाई जसरी पनि मन्त्री दिनु पऱ्यो, यो राजा कहाँ गएर माग्ने जस्तो क्या, त राजालाई केही होइन भन्ने कुरा थाहा हुन्थ्यो नि, किन जम्मै त्यहाँ आएर के कसरी गिडगिड आउँछन् भन्ने कुरा त थाहा हुन्थ्यो राजा र राजाको संयन्त्रलाई, दरबारको संयन्त्रलाई त्यो थाहा हुन्थ्यो। राजा कस्तो गर्थ्यो अरे भने फेरि उसको चला कि चट्ट 9 बजे बिपी कोइरालालाई भेट्ने, 10 बजे मनमोहनलाई भेट्ने, 11 बजे सुरबहादुरलाई भेट्ने, अनि एक्लै अर्कालाई देख्ने अरे क्या, बाटामा जम्का भेट, चट्ट जम्का गेटमा जम्का जम गेटमा जम्का प्रपञ्च। भनेपछि उसले उसको नजरमा ऊ राजावादी, उसको नजरमा ऊ राजावादी, सबैको नजरमा सबै राजावादी, अन्तिममा कोही पनि राजावादी नभएर सक्यो। अनि त यो यो चालबाजीबाट चाहिँ राजा चल्थ्यो, त राजाले त्यो विधिबाट त्यहाँसम्म गर्यो, त्यसपछि के भयो त ऊ आफै सिद्धियो। त्यस कारणले हिजो एउटा कार्यक्रम एउटा जम्का भेट भएको थियो, विषयवस्तु चाहिँ टङ्कप्रसाद आचार्यको आयो, हामीले भयङ्कर गरेका छौँ भने ती टङ्कप्रसादका सञ्चालकहरूले के गराएको छ त भने, मैले 5 करोडको घर बनाएका छौँ, लाइब्रेरी बनाएका छौँ, किताब छापेका छौँ भने, यति नै गरेका छौ, महत्त्वपूर्ण प्रश्न त यो होइन त भने मैले, महत्त्वपूर्ण प्रश्न चाहिँ के हो त भने, उसले महत्त्वपूर्ण प्रश्न भनेको यसलाई जनताले ओन गर्यो कि गरेन भन्ने कुरा हो। टङ्कप्रसाद आचार्यलाई कति जनताले ओन गरेका छन् त, बिल्डिङ बनायो तिमीहरूले, भएको सालिक भात गएर फ्याँकिदिइसके मान्छेले, अनि नगर परिसरबाटै सालिक कहाँ खोलामा मिल्काइदिइसके, अलि त्यस कारणले यसरी मान्छे अन्धो भएर लागेपछि यस्तो हुन्छ क्या, जे पनि बेचबिखन गरेर खाने यो चलन छ, प्रायोजित पात्रहरू खडा गर्ने, पार्टीको चाहिँ गोजीमा लगेर संस्था हालिदिने, अनि त्यहाँबाट माथि 2 पैसा विनियोजन गराइदिने र त्यही खाएर बस्ने, प्रतिष्ठानको नाममा चाहिँ यही कुरा गरे यिनीहरूले, पुष्पलाललाई त्यही गरे, अर्को लाललाई तुलसीलाललाई त्यही गरे, सबै त्यही गरे यिनीहरूले। अब पुष्प तुलसीलालको नाममा त्यत्रो जग्गा लिए, त्यहाँ त्यत्रो बिल्डिङ बनाए, आखिरमा लगेर एमालेको पार्टी कार्यालय नै लगेर राखिदिए। त यसरी के भने फलस्वरूप यो एमालेको रहेछ भन्ने लाग्ने बित्तिकै, यो फलानाको रहेछ भन्ने लाग्ने बित्तिकै समाजले त्यसलाई ओन गर्दैन। अनि आफ्नो नेता बिपीवादी भनेको को भन्दा, जो बिपीको पछि पछि हिँड्छन् तिनीहरू मात्रै बिपीवादी, पुष्पलालवादी को भन्दा, अहिले हेर्नु न, अहिले लास्टमा आएर त पुष्पलालको कुरा गर्नु त लोकृष्ण भट्टराई हुन पुगे, बिचमा सबै त्यो एमाले तान्यो, उनीहरू टुलुटुलु हेर्थे पुष्पलालको स्कुल अफ थर्डबाट हुर्केका मानिसहरू, तिनी आफै पनि कति इमान्दार भएर पुष्पलाल बोक्छन् भन्ने, होइन त्यो अर्को कुरा, उनका गुरु जति त फेरि सबै भारतका बाबा छन्, गएर उहाँ काली बाबा ढोकेपछि मात्रै उनलाई यहाँ, अब काली बाबा त नारायण काजी जस्तो क्रान्तिकारीले त घप्पै गरिसकेपछि त अब लोकृष्णको त के कुरा गरे, लोकृष्णजीलाई पनि काली बाबाको तस्बिरमा फुल चढाएपछि मात्रै भात रुच्छ, त्यस कारणले अब को पुष्पलालको अनुयायी भन्ने कुरा पनि रह्यो डर सर। तर अब यस्तै छ, उहाँ एउटा कुनै ओहदामा राजकीय सुविधाहरूमा पर्नुभएको छैन, निष्ठापूर्वक पुष्पलाल भन्नुहुन्छ, मान्छेको आस्थाहरू अनेकौँ हुनसक्छन्, उहाँलाई त्यति आलोचना गर्न खोजेको होइन, तर पनि पुष्पलाल र काली बाबा मिल्छ कि मिल्दैन भन्ने कुरा मात्रै मैले उहाँलाई पनि जोडेर यहाँ भनेको। त्यस्ता खालका काली बाबा र पुष्पलालहरू भएका ठाउँमा लोकृष्णहरूको गुन्जाइज कस्तो होला भन्ने खालको कुरा पनि छ, उहाँको आलोचना होइन तर खालि एउटा मैले देखाएको प्रवृत्ति नारायणकाजी लोकृष्णहरूबारे आइराखेको छ अहिले। डाक्टर साहब, अब यो जुन खालको स्थिति छ यसमा ठ्याक्कै यसलाई चिरेर जाने खालको राजनीतिक विकल्प के हुनसक्छ, वैकल्पिक राजनीति आवश्यक छ कि छैन, नेपालमा अर्को राजनीतिक दल आवश्यक छ कि छैन, यी कुराहरूलाई तोडेर चिरेर जान सक्ने अर्को राजनीतिक दल स्थापना हुन सक्ने स्थिति छ कि छैन, त्यो अनुरूपको जनाधार त्यो अनुरूपको जनचेतना जागृत भएको हो कि होइन, के देख्नुहुन्छ राजनीतिक परिस्थिति चाहिँ? तात्विक रूपमा छैन, अब एउटा रियाक्टिभ एउटा जनमानस चाहिँ बनेको थियो होइन, त्यसलाई रवि लामिछानेहरूले निजीकृत गरिसकेपछि मलाई लाग्छ त्यो बाटो पनि अब अवरुद्ध भइसक्यो। त्यसपछि बालेन शाह भन्ने कुरा थियो, त्यहाँ पनि प्रतिकार सुरु भइसकेको छ होइन,
फलस्वरूप चाहिँ चिज फर्केर पुरानैतिर जाने जस्तो सङ्केत चाहिँ इलामले दियो, बझाङले दियो। अब यिनीहरूले गर्दा यस्तो भएको हो, नत्र भने यही मात्रै बाटो हो, अरू उपाय छैन भनेर अगाडि बढेका भए त आउने चुनावमा त प्रतिस्थापन भइहाल्थ्यो नि। त्यसकारण त्यो बाटो नै यिनीहरूले अवरुद्ध गरे होइन। यी बेइमानहरूलाई मलाई लाग्छ इतिहासले कहिले पनि छुट्दैन र यो झोला बोक्ने झोलेहरूले पनि हामीलाई गाली गर्ने होइन क्या, आफैलाई हेर्ने हो क्या। हामीले त गुण र दोषको आधारमा चिज देखाइदिएको हो, दाइन देब्रे हामीले केही पनि गराएको छैन। यताको गुण देखायो भने पाउन छोड्यो होला, ए केही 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 अपेक्षा गरेको होला, अनि रवि लामिछाने कुरा गरेर हिँड्छ भन्यो। अनि यता बालेन्सा माथि त सङ्कट आइलाग्यो, उनले त कतिपय राम्रा कामहरू गरिरहेको थिए नि त, ती कामको प्रतिरक्षा त गरिदिनु जरुरी थियो। जस्तो न्यु रोडको कुरा नराम्रो थिएन नि त, त्यो न्यु रोडलाई चाहिँ सवारी साधन मुक्त गराउने कुरा नराम्रो थिएन नि त। त्यही नै साइन्स हो क्या, ग्लोबल्ली त्यही हुन्छ क्या। काहीँ पनि मुख्य भागमा गाडी जानु पाउँदैन। पाकिस्तानमा इस्लामाबादमा कोर सिटीमा त केही नै आउन पाउँदैन। सबभन्दा ठुलो सडक मैले देखेको संसारकै नर्थ कोरियापछि इस्लामाबादको हो, तर त्यहाँ एउटा पनि गाडी आउन पाउँदैन। त्यो सरकारी जुन निकायहरू जहाँ छन् त्यहाँ, संसारमा यस्ता चलनहरू हुन्छन्। अब हाम्रो यहाँ बिस्तारै, अब हाम्रो त बिगारिसकेको छ यिनीहरूले, अब यो काठमाडौँ बनाउनै सकिँदैन। यसको एउटै मात्र विकल्प भनेको राजधानी सार्ने हो। जबसम्म राजधानी यहाँ छ तबसम्म यसको कुरूपता अन्त्य हुनै सक्दैन, किनभने सबै राज्यले नै गरेको, नागरिकले गरे होइन नि त। नगरपालिकाकै भ्रष्ट संयन्त्रसँग नेताहरूको चाहिँ आरक्षणमा भएका चाहिँ अपराधहरू हुन् नि त्यही। अब त्यो अहिले झन् नाङ्गो रूपमा देखियो, सुकुम्बासी पनि चलाउन पाउँदैन, न्यु रोड पनि बनाउन पाउँदैन भनेर त एमाले नै आयो। तर अब त्यो त त्यो उपयुक्त थियो र हामीले त्यो भन्दैको थियो। अब रवि लामिछानेबाट केही पाएन, अब नगरपालिकातिर हेर्न लाग्यो। अब नगरपालिकाले सुरेन्द्र केसीलाई के दियो, बालन शाहले सुरेन्द्र केसीलाई दिने के होला हुनु त, के छ त त्यहाँ दिने? यस्तो सोचाइ भएका मान्छे अहिले पनि बजारभरि छन्। यी मान्छे जिउँदा रहँदासम्म मैले देख्दा हाम्रो देशमा केही पनि हुँदैन। नेतै मरोस् मात्रै भन्छन् नि रात दिन यिनीहरू, मेरो विचारमा यिनीहरूले पनि छुट्टी लिनुपर्छ। नेता मात्रै समस्या होइन कि। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालको एउटा खालको सङ्क्रमण नै यथावत रहिरहे जस्तो देखियो, शान्ति प्रक्रियाका कुराहरू अझै बाँकी छन्। सिपी गजरेलले जनयुद्धकालीन मुद्दा टाउकामाथि आइलाग्यो, सायद अब प्रचण्डले लगेर थुन्ने होला सिपीलाई पनि। प्रचण्ड प्रधानमन्त्री छन्, शान्ति प्रक्रियासँग जोडिएका विषयहरू विप्लव वैद्य समूहका नेताहरूलाई मुद्दा लाग्न सुरु गरेको छ। सिन्धुलीमा सिपी गजरेलमाथि मुद्दा सक्रिय भएको छ, युद्धकालीन मुद्दा। यस्ता यस्ता कुराहरू पनि सुरु भएका छन्। अर्कातिर शक्ति केन्द्रका आफ्ना अपेक्षा स्वार्थहरू पनि अरू तीव्र गतिमा नेपालमा आइराखेका छन् भन्ने खालको, मडारिराखेका छन् भन्ने खालको पनि चर्चा छ। क्रमशः नजिक नजिक द्वन्द्वहरू देखा परेका छन्। जस्तो उत्तर कोरिया दक्षिण कोरियाको हिजोको एकापसको धम्कीले पनि अर्को युद्धको सङ्केत गरिराखेको चिन्ता मानिसहरू गरिराखेका छन्। ताइवानको विषय पनि यी छन्, नाकैमा छिमेकमै युद्ध आइपुगेको हो कि भन्ने झल्को पनि अहिले शक्ति केन्द्रहरूका तनावमा भइरहेको छ। त्यो बेला नेताहरू चाहिँ आफ्नै सत्ता कसरी बनाउने, यो गर्ने, नेपालको संवेदनशीलता के हो, सुरक्षा संवेदनशीलता के हो, नेपालले खेल्न सक्ने अहिलेको भूमिका के हो भन्नेतिर कतै पनि छलफल नभइरहेको अवस्थामा एक खालको माथिल्लो किसिमको सोचबाट सचेत पङ्क्तिबाट आफूलाई सचेत पङ्क्ति हुँ भन्ने नागरिकहरू चाहिँ निकै ठुलो छटपट्टिमा रहेको देखिन्छ। नेपालमै पनि सीमित सङ्ख्या तर छटपट्टिमै रहेको देखा परिराखेको छ। यस्तो बेला तपाईँ के अपिल गर्न चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ यी दलका नेताहरूलाई, के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई, के भन्न चाहनुहुन्छ? अब कसैलाई पनि भन्नु के होला जस्तो देखिएन होइन। अब नियतिले जतातिर डोर्याउँछ त्यतातिर डोरिनुको म विकल्प देख्दिनँ कि, किनभने सचेत र संवेदनशील जुन पङ्क्तिलाई भनिएको छ त्यो पनि मलाई हाम्रो देशमा बाँकी रह्यो जस्तो लाग्दैन। अब हाम्रा पालामा त थियो सचेत र संवेदनशील नागरिकहरू देशका लागि चिन्ता गर्ने यस्तो थियो, तर त्यो सबै एउटा पद नपाउँदासम्मको लागि रहेछ भन्ने कुरा चाहिँ व्यवहारले देखियो। जम्मैको विषयवस्तु पदै देखियो, कसैले पनि वैचारिक र संवेदनशीलता, राष्ट्रको दीर्घकालीन असर त्यतातिर चाहिँ
विचार विमर्श गरेको थाहा भएन. पदमा हुँदासम्म एउटा कुरा भन्छ, ठक्क पदबाट बाहिर निने बित्तिकै राजनीति विश्लेषक भइहाल्छ. त्यही अब आफ्नो अनुकूल प्रतिकूल भयो भने ऊ स्विचै अफ गरेर बस्छ, अनुकूल हुने बित्तिकै फेरि जहाँ होला त्यहाँ पुगिहाल्छ ऊ. भनेपछि सबै मान्छे पेटी इन्ट्रेस्टमा लाग्यो क्या, कोही मान्छेले पनि देशको लागि चिन्ता गरेन. अब हिजो त ग्रेनेडामा एउटा घटना भयो भने, सिक्किममा एउटा घटना भयो भने रत्न पार्कमा नारा जुस लाग्थ्यो, पुलिसका डन्डा बर्सिन्थे, मान्छेहरू जेल जान्थे. त्यस्तो पद्धति थियो. त त्यो सबै चाहिँ उनीहरूले यो सुविधाको लागि गरेको रहेछ भन्ने कुरा समयले देखाइदियो. त यस्तो बेलामा त फर्केर हेरौँ, समीक्षा गरौँ सम्म चाहिँ म भन्न पनि सक्छु. के गर्यौँ त हामीले, यो सत्य हो कि होइन त? के हामीले राजाको ठाउँमा नेता स्वास्नी पुर्याउने, अथवा राजकुमारको ठाउँमा आफ्ना छोराहरूलाई चाहिँ रक्तचन्दनको व्यापार गराउने, यसैको लागि जनयुद्ध गरिएको थियो त हिजो? जहाँसम्म धरपकड भन्ने कुरा छ, धरपकड फतुवा त कहाँ छैन? पञ्चासिंहमाथि पनि छ, अग्निसापकोटामाथि पनि छ, सिपी गजुरेलमाथि भयो भने त्यो कुनै अनौठो हुँदैन. कतिले त प्रचण्डलाई नै हेग पुर्याउँछु भनेर दुई वर्ष काम चलाए, आजै प्रचण्ड एक, भोलि नै प्रचण्ड एक मात्रै भयो त, केही पनि हुँदैन. मुख्य कुरा यस्तो खालको एउटा अन्यलतालाई चाहिँ कहिलेसम्म चाहिँ बरकरार राख्ने भन्ने कुरा हो, र यसलाई किनारा लगाइदिए राम्रो हुन्थ्यो भन्ने. पहिला एकजना गुरुङ भन्ने यो बेपत्ता छानबिन आयोगमा केमा गाह्रो सूर्य किरण गुरुङ, उनले भनेको थिए यिनीहरूले यो ख्यालठट्टा सम्झेको छ, यिनीहरूले यसको चाहिँ दीर्घकालीन एउटा संवेदनशीलता बुझेका छैनन्, यिनीहरूले यसलाई सुल्टाएनन् भने यो उनीहरूकै लागि चाहिँ आत्मघाती हुन्छ भन्दै उनले त्यो कमिटीबाटै राजीनामा दिए. सचेत मान्छेहरूले छोडिहाले नि त्यो कमिटीमा बस्ने भएछ, जस्तो सूर्य किरण गुरुङ त्यो समितिमा बस्नु भएन, लीला उदासी त्यसमा बस्नु भएन, सबैले राजीनामा दिए नि त्यहाँबाट. त त्यो भएको हुनाले अब त्यो उनीहरूले बुझ्नुपर्ने. अब यो त शान्ति तिन महिना छ महिनामा सिद्ध्याउने भन्ने कुरा चाहिँ विस्तृत शान्ति संसदमा परेको थियो. अब अहिले आएर सिपी गजुरेल भनेपछि हास्यास्पद कुरा भएन? के हो सिपी गजुरेल भनेको अहिले आएर? त्यो त चाहिँ यो शान्ति प्रक्रिया अन्तर्गतको विषयवस्तु हो नि त. ती जे वारदातहरू ती त्यहाँ भएका छन् मैले बुझेसम्म त ती व्यक्तिगत घटना नहुनुपर्ने हो. कतिपयले के भनेका छन् भने, त्यही पङ्क्तिका केही मान्छेहरूले के भनेका छन् भने, यो प्रचण्डले नै अगाडि सारेको हतियार हो तर्साउनलाई, वैध तर्साउन, वैध समूहलाई तर्साउन प्रचण्डले नै एक्टिभ गराएको कुरा हो यो पनि भनिरहेछन्. अब त्यसको जवाब प्रचण्डले कसरी दिन्छ, यस्तो खेलोमेलो गरेर प्रचण्डजी कहाँ पुग्नुहुन्छ त्यो आगामी दिनमा हेरौँला. डाक्टर साहब, जुन खालको सङ्क्रमणकालीन स्थिति छ र राज्य एक खालको सङ्कटग्रस्त अवस्थामा छ, समाजलाई निकास चाहिएको छ, तपाईँ के पढ्दै हुनुहुन्छ आजभोलि? यो अप्ठ्यारामा तपाईँले पढ्ने पुस्तकहरू कुन कुन हुन्, के पढ्दै हुनुहुन्छ? ठुलो पुस्तक त हातले पुस्तक होइन, ठुलो पुस्तक बोकेर बस्नु. यो चाहिँ हाम्रो गिरिराज्य मित्र हुनुहुन्थ्यो धरानमा, राम्रो किताब थियो, मसँग त पुरानो संस्करण पनि थियो. यो चाहिँ ओरिएन्टलले छापेछ हिजो, उपहार दिएको थियो अनि यसो हातमा बोकिराखेको होइन. अब अहिले विशेष कस्ता पुस्तक पढ्दै हुनुहुन्छ तपाईँ? म त अब अहिले बौद्धिकहरू कस्तो चिन्तन मनन गर्दैछन्, के पढ्दैछन् भन्ने पनि दर्शक श्रोताको चासो. म त अब अहिले कम्युनिस्टको भागचार लेख्दैछु, मुख्य त मेरो त्यही नै हो अहिले लेखनीको विषय. फ्राइडे मेरो आत्मवृत्तान्तको यो अनुपम फुडल्यान्डमा विमोचन पनि हुँदैछ, त्यसको तयारी पनि गर्दैछु. अब अरू काम केही छैन, युनिभर्सल पेन्सन दिइहाल्छ. अब यो मूल प्रवाहले इग्नोर गरे पनि युट्युबको सिस्टममा आएको हुनाले विचार दिनलाई पनि खाँचो छैन. मलाई त ठिकै छ भनौँ न, चलिरहेछ. यसै वरिपरि म समय काटिरहेको हुन्छु. यो कम्युनिस्ट आन्दोलनको चाहिँ 15-15 वर्षमा एउटा भाग ल्याउने भन्ने मेरो पुरानो नै प्रोजेक्ट हो. सायद यो चाहिँ मेरो जीवनको अन्तिम भाग हुन्छ कि जस्तो पनि लागिरहेछ. त्यस कारण मलाई अलिकति भावुकता पनि आउँछ क्या, किनभने किन डाक्टर साहब, अरू अरू पार्टी फुटिरहेछन्, नयाँ सङ्गठनको भइरहेछन्, अर्को क्रान्ति भनिरहेछन् कम्युनिस्टहरू पनि, तपाईँ अहिले यो नै अन्तिम हुन्छ किन तपाईँ? किनभने म अब 15 वर्ष त मेरो आयो होला नि, कति होला र 15 वर्षमा एउटा भाग लेख्ने मेरो चाहिँ, हरेक 15 वर्षमा एउटा एक भाग, किन सामग्री पनि पुग्नु पऱ्यो नि त. तेस्रो भाग मैले 15 वर्ष अगाडि लेखेको छु 64, त्यहाँ मैले भनेको रहेछु 15 वर्षपछि भेटौँला पाठकहरूसँग भनेर. 80 मैले यो ल्याइसक्नु पर्ने थियो,
तर एक वर्ष विलम्ब, तिन चार महिना विलम्ब हुने भयो भनौँ न, आत्मवृत्तान्तपट्टि लागेको थियो, ठुलो थियो, 1500 पृष्ठको थियो त्यो, त्यसलाई व्यवस्थापन गर्दाखेरि पनि 500-700 पृष्ठको भयो त्यो, त्यसले अलिकति समय खान्थ्यो, त्यसले यसलाई अलिकति हान्यो, तर राम्रो के भयो भने यो बिचमा चाहिँ मैले त्यो काम गर्न सफल पाएँ, त्यो करिब करिब अन्तिम चरणमा छ। यसरी चाहिँ बौद्धिक काम कारबाहीहरू, अब दुनियाँको गाली पनि खानु पऱ्यो, फेरि बोलेपछि मान्छेको कतिको चाहिँ कामै त्यति हुँदोरहेछ, फेरि तिमीसँग पनि जुझ्नु पऱ्यो, मानसिक रूपमा जुझ्नु पऱ्यो, बौद्धिक रूपमा जुझ्नु पऱ्यो, जुझाइहरूको बिचमै त हामीहरू पनि छौँ र जुझ्दा जुझ्दै जिन्दगी जाला जस्तो यी एउटा कुरा नि, जस्तो पठन पाठनको सिलसिलामा पढाउने पढ्ने पक्षको सिलसिलामा थुप्रै विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरूलाई विभिन्न ठाउँमा रहेर पढाउनु भयो, त्यो एउटा खालको योगदान त रहिरहेको भयो, शैक्षिक जीवनको एउटा पाटो त त्यो भइ नै हाल्यो। जुन खालको लेखन पठन लेखन गर्नुभयो, जस्तो राजनीतिक सवालहरूमा, इतिहासका सवालहरूमा जुन खालको यो लेखन गर्नुभयो कम्युनिस्ट आन्दोलनलाई आधार बनाएर, यो पछिल्लो समय तपाईँले कम्युनिस्ट आन्दोलनलाई योगदान दिनुभयो कि तपाईँले आफ्नो इतिहासको एउटा अध्ययन गर्ने कर्तव्य, पढाइ लेखाइको कर्तव्य पुरा गर्नुभयो मात्रै हो, यो के हो, यसलाई कसरी लिनुहुन्छ? अनि यो त अब तपाईँले लेख्नुभयो नि त, कम्युनिस्ट आन्दोलनको इतिहास लेख्नुभयो, अन्त त तपाईँ आफै पनि कम्युनिस्ट रहनु भएन, एउटा स्वतन्त्र भूमिकामै हुनुहुन्छ, भित्री आस्था के हो अर्कै कुरा भयो, तर तपाईँलाई कम्युनिस्ट भनेर मान्छेहरूले भन्ने त्यस्तो आधार पनि तपाईँले दिनुभएको छैन। लेखन तपाईँको फेरि वामपन्थी आन्दोलनमा केन्द्रित भयो, यसलाई तपाईँले कुन खालको योगदानको रूपमा लिनुभएको छ? होइन, अब यहाँका कमियाले के भन्छन् भन्ने कुराको त के अर्थ रहेर, अमेरिकाले कम्युनिस्टै भनेर भिसै दिएन सिद्धिहाल्यो, अमेरिकाले जे भन्छ त्यही नै भएन, यो कमियाले भनेर हुन्छ र, भनेपछि अमेरिकाले तपाईँलाई ट्याग लगाइदियो, अमेरिकाले प्रमाणित गरिदिएको हो तपाईँलाई। अब होइन, म जस्तो प्रोफेसरलाई डिग्निफाइड मान्छेमा एउटा हुनु त म नेपालको, मलाई नै अमेरिकाले भिसा के कारणले दिएन होला त, भनेपछि उसले मलाई भिसा दिए, अर्को त म केही पनि कारण, फेरि यिनै कम्युनिस्ट भन्नेको छोराछोरी त उहाँ एउटा गाउँै बनाएर राखिरहेछन् अरे, घर जग्गा सबै किनेर भन्ने हो, यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यसकारण मेरो कम्युनिस्ट थेसिसको कन्क्लुजन के थियो भने, नेपालमा कोही पनि कम्युनिस्ट छैन, त्यो कोही पनि अन्तर्गत म पनि परेँ र म पनि कम्युनिस्ट होइन, तर म चाहिँ कम्युनिस्ट होइन मात्रै भन्नु इनफ हुन्छ, यिनीहरू चाहिँ ठग हुन्, फरक भयो नि त, बौद्धिक बेइमानहरू हुने। तपाईँ चाहिँ असल कम्युनिस्ट भएको हुनाले भिसा नलागेको हो कि क्या हो त? होइन, अब उसले त मैले त अरू चाहिँ ठगुन् भन्ने उसले चिनेकै, यी कम्युनिस्ट भन्छन् मात्रै मान्छे मेरो हुन् भन्ने हिसाबले होला, तर अब तपाईँलाई चाहिँ साँच्चै कम्युनिस्ट देखेर नदिएको हो कि? म ब्रसेल पुगेको थिएँ 10 वर्ष अगाडि, अझ बढी होला, 20 वर्षै अगाडि माओवादी यहाँ टन्टा चलिरहेकै बेला, त्यहाँ त जो पनि म पनि माओवादी हुँ भन्छ, अनि मैले भने यो जो पनि माओवादी हुन्छ के हो भाइ हो भनेर सोधेँ मैले साथीहरूलाई सोद्धा त, ल तपाईँलाई थाहा छैन, ब्रसेल त युरोपको माओवादी मुख्यालय हो नि भन्थ्यो, अनि कसरी नेहरू माओवादी भयो त भन्दा, यहाँबाट चाहिँ माओवादीले लखेट्यो भनेर उहाँ जाने अरे, उहाँ गएपछि वास्तविक माओवादी हुने, यस्तो यस्तो दुश्चरित्र नेपालीहरूको, अब यस्तासँग नै लडेर साध्य हुन्छ ल हलो त। त्यसकारण म भन्दै हाम्रो यो चरित्र विदेशीले थाहा पाइसके, ग्लोबल्ली नेपालीहरूले भिसा नपाउने खतरा रहन्छ है साथी, म भन्थेँ मलाई नै हालिदियो जस्तो, यो ठगी हो भन्ने कुरा जुन निष्कर्ष निस्क्यो नि, यो कम्युनिस्ट होइनन्, यी ठग हुन्, यी बौद्धिक बेइमानहरू, बौद्धिक ठगहरू हुन् भन्ने खालको जुन तपाईँको थेसिसको निष्कर्ष छ, यी कम्युनिस्ट होइनन् भन्ने निष्कर्ष निकाल्नुभयो, त्यस पछाडि गरेका यी कम्युनिस्ट आन्दोलनमाथिका रिसर्चहरू अध्ययनहरू चाहिँ बेकारै यो विषय छानिएछ भन्ने लागेन तपाईँलाई? अनि किन लाग्थ्यो त्यो त, म त इतिहासको विद्यार्थी हुँ, मैले एउटा एउटा विषय समात्नु पर्ने थियो, मैले त्यो विषय समातेँ। हिजो चाहिँ म के भन्थेँ भने, म चाहिँ युवा अवस्थामा प्रसङ्गवश अखिलसँग जोडिएको थिएँ, होइन, जोडिएपछि जोडिएँ, त्यो जोडिएकै एक वर्ष पनि नबितिकन म सेवामा लागिहालेँ, सेवामा लागिसकेपछि समाज रूपान्तरणको लागि त मैले केही पनि गर्न सकिनँ, किन म सेवामा लागेँ नि त, अब पार्टीको त म पार्टीसँग आबद्ध भएर मैले केही जीवनमा गरेको पनि होइन, खालि त्यो एउटा अखिलको फुजे एउटा साधारण सदस्य भएर एक वर्ष जति जोडिएको होला, म जम्मा त्यति हो मेरो, त्यसपछि म सेवामा लागिहालेँ, समाजका लागि केही गरौँ भन्ने कुरा त मेरो अधुरै रह्यो नि त, त्यसको तुष्टि हो भन्थेँ, म केही गर्न चाहन्थेँ तर पापी पेटले गर्दा मलाई त्यहाँ जानु पर्यो, त्यसपछि पारिवारिक जन्जालले घेर्यो, व्यक्तिगत कुरामा म चाहिँ आफूलाई बाँध्न विवश भएँ,
तर यो समाजलाई बदल्नुपर्छ भन्ने क्षुधा त मेरो मनमा छँदै थियो नि त। कसरी त्यो भूमिका गर्ने त भन्दा मैले यो बाटोबाट गरौँ कि भन् ठानेर मैले यो जा वीर शमशेरका सुधार लेखेर के हुन्थ्यो र भने चन्द्रशमशेरकी कतिवटा चन्द्रशमशेर जङ्गबहादुरका कतिवटा स्वास्नी थिए लौरासँग कतिमा कति पैसा तिरेर वेश्यावृत्ति गरे त्यो पनि कुनै इतिहास हुन्थ्यो र यहाँका मान्छेले त्यसैलाई इतिहास भनेका छन्। ठिक छ उनीहरूले त्यताबाट त्यसलाई इतिहास भन्ठाने त्यहाँ म केही भन्दिनँ तर मैले यो विधा समातेँ समात्नुको कारण चाहिँ यो थियो। अब अहिले चाहिँ मैले हेर्दाखेरि यिनीहरूको जुन मैले आचरण देखेँ त्यो त एकदम घिनलाग्दो भयो नि त। अहिले जस्तो प्रचण्डै भनौँ न 85,000 डलरको घडी लाएर हिँड्छन् भन्छन् नि के हो यो भने मान्छेले भोलिपल्ट त्यो उनलाई अपराध बोध त रहेछ नि त। भोलिपल्ट त्यो क्रिकेट हेर्दाखेरि त पत्तै घडी बुकालेको देखियो नि त, घडी बिना बसेको देखियो त्यहाँ होइन। त यिनीहरूलाई पनि त अब कतिले मान्छे के भन्थे भने जो 17,000 यिनीहरूले बलि चढाएका छन् त्यसले रगत त्यो रगतले ढिलो चाँडो न पोली र न पिरोलिकन त कुनै हातमा छोड्दैन भन्दैछन् नि त मान्छे पनि अहिले। त यो सबै लेखाचोका गर्ने बौद्धिक सामग्रीको जग कसले दियो त यो देशमा भन्दा त्यो त सुरेन्द्रै केसी हुन्छ। अहिले हुँदैन, 100 वर्षपछि मान्छेले पल्टाएर हेर्ने कुरा हो नि त। जस्तो हाम्रो पहिलो हिस्ट्री चाहिँ विलियम कर्क पेट्रिक भन्ने थियो ब्रिटिस, त्यसले लेखेको एन एकाउन्ट अफ द किङडम अफ नेपाल भन्ने नेपालको पहिलो हिस्ट्री मानिन्छ। हेर त मैले कर्क पेट्रिकको नामले अहिले मलाई आफ्नो नेपाली एउटा हिस्टोरियनको नाम लिन कति गाह्रो हुन्छ होला, तर कर्क पेट्रिकको नाम त जनजनमा छ नि त। तर डाक्टर साहब एउटा कुरा, जस्तो यसो भयो उसो भयो भनेर इतिहास तपाईँले लेखिदिनु भयो, भाग 4 लेख्नुभयो, तर यसको समालोचना चाहिँ तपाईँले कम गर्नुभयो। बोलेर त गर्नुभएको छ तर लेखेर समालोचना कम भयो जस्तो देखिन्छ, तपाईँलाई लाग्दैन त्यस्तो? होइन, मेरो त लेखनको समालोचना त अरूले पो गर्ने हो त, उनीहरू बायस छन्। जस्तो अहिले मेरो आत्मवृत्तान्त निस्क्यो होइन, जस्तो यसका कम्युनिस्ट यी ठग हुन् भन्ने कुराको जुन निष्कर्ष निकाल्नुभयो, निकाल्दा निकाल्दै पनि तपाईँको लेखन चाहिँ इतिहासमा के भए घटनामा तथ्य र इतिहासका घटनाहरूमा केन्द्रित भयो, तर यी ठगहरूले गरेका यी आन्दोलनमाथिका घात प्रतिघातहरूको एउटा समालोचना चाहिँ तपाईँको भएन, कम भइरहेछ भन्ने खालको एउटा लाग्छ क्या, मलाई पनि लाग्छ, दर्शक अन्य पाठकहरूलाई पनि लाग्छ होला। तपाईँलाई के लाग्छ यो यसको पनि समालोचना गरिदिनु भएको भए अझ गजब हुन्थ्यो कि? होइन, मेरो लेखनीमा त्यही विषयवस्तु छ नि त। होइन, इतिहास अलिकति बढी घटना र इतिहासहरू बढी तपाईँले जोड दिनुभयो, तर यसको चिरफार गर्ने कुरामा चाहिँ अलिकति कम होइन। नेपालमा म मात्रै हुँ होइन, बोलेर त पर्याप्त गर्नु, लेखेरै पनि म मात्रै हुँ जसले यो काम गरेको छ। मेरो नपढ्नेहरूले भन्ने कुरा, भाइले मेरो एउटा पनि किताब पढेको छैन भन्ने कुरा ठ्याक्कै पुष्टि होइन। होइन, इतिहासका कुरालाई बढी तपाईँले होइन, त्यो हुँदै होइन, त्यो पटक्कै होइन। मेरा म मात्रै यस्तो मान्छे हुँ जसले दृष्टिकोणसहित नेपालको इतिहास लेखेको छ। आई एम द सिङ्गल, म यो दावाले भन्छु फेरि, म मात्रै हुँ। होइन, मैले चाहिँ अझ बढी समालोचना खोजेको डाक्टर त्यो होइन, मैले त्यो अब क्षमता त्यो बढी घटी भन्ने त चलिरहने कुरा हो, किन सबै कुराको सीमा हुन्छ। तर इतिहासलाई वैचारिक धरातलमा उभ्याएर लेख्ने नेपाली इतिहासकारमा म एकजना मान्छे मात्रै हुँ, अरू जम्मैले घटना लेखेका छन्, बायस भएर पनि आएका छन् कति कुरा, ए कम्युनिस्ट आन्दोलन भनेको यो, उहाँ माओवादी भनेको यस्तो, रूपान्तरणका लागि भनेर त्यसका नकारात्मक पाटाहरू त कतिले लेखेकै छैनन्, लेख्न चाहँदैनन् पनि, बायस भएको एउटा पङ्क्ति पनि छ। त्यो मैले डाक्टर साहबलाई तपाईँ बायस हुनुभयो यो मामलामा भने होइन, तर अझै बढी समालोचनाको पाटोबाट डाक्टर साहबले हेरिदिनु हुन्थ्यो भने अरू थप सामग्री आउँथ्यो कि भन्ने कुरा होइन। होइन, त्यो जस्तो मैले चाहिँ जस्तो भन्नु, अरू जम्मैले कसरी लेख्छन्, जस्तो राणा शासनको उदय कसरी भयो त, पञ्चायत कसरी आयो त, माओवादीको द्वन्द्व कसरी आयो त, घटना मात्रै दिन्छन् नि, म मात्रै हुँ जस्तो किन राणा शासन आयो त भन्दा, शाह राजाहरू अत्यन्त अलोकप्रिय भए, उनीहरूको ज्यादती र उनीहरूको व्यभिचार यति व्याप्त भएर गयो, सामन्तवादलाई बचाइराख्ने हो भने अर्को पात्र मार्फत मात्रै धान्न सकिन्थ्यो, त्यो जगबाट चाहिँ राणातन्त्र आएको थियो, कुनै हिस्टोरियनले काहीँ भनेको छ दाजुसँग यो कुरा, र म मात्रै हुँ जसले यो भनेको छु, ए राणा अत्याचारी राणाहरू यस्तो गरे मात्रै भनेर ल्याएका छन्, त्यो अत्याचारबाट आएको हो र राणा शासन। त्यसकारणले वैचारिक आधारमा नेपालको इतिहासलाई व्याख्या गर्ने मैले त अर्को मान्छे देखेकै छैन, उनीहरूले खालि घटना दिएका छन्, ढड्डा किताबहरू छ, मदन पुरस्कारहरू पाएका छन्, त्यो कुरा मैले माने, तर त्यसै कारण त सबैले मलाई लखेटेर इग्नोर गरेका हुन्, उनीहरू बुझ्छन् नि त, बाटा छन् नि त, काहीँ पनि सुरेन्द्र केसीको चाहिँ अनुहार देखिँदैन, के कारणले हो त, काहीँ सुरेन्द्र केसीको लेख छापिँदैन,
कसैले सुरेन्द्र केसीको किताब प्रकाशन गर्दैन, के कारणले हो त? यही कारण हो नि त, उनी थाहा पाउँछ ए यसको त कुरा यो पर्छ, अमेरिकाले सबै भिसा बुझेरै हो नि त उसले गरेको ए ठुलो कुरा गर्ने भनेर हानिदिएको त हेरिरहेछ नि हेर्नेले। तर यी फटाहरूले चाहिँ उनीहरूलाई पनि थाहा छ नि मैले के लेखिरहेको छु त्यहाँ भनेर, उनीहरू बुझ्छन् कुरा, बुझ्दैन भने लाठो कोसा गएको थियो अहिलेको जमानामा सबै बुझ्छन्। त्यस कारण यो हाम्रो चाहिँ अब यो यो बाहेस मैले भनेको छु, मैले कत्रा कत्रा ठाउँहरूमा म गएर बोलिरहेको हुन्छु, डाक्टरहरूसँग इत्यादिहरूसँग म बोलिरहेको हुन्छु। नेपालको सबभन्दा ठुलो समस्या भनेको चाहिँ बाहेस एटिच्युड पनि लाग्छ क्या मलाई आजभोलि, त्यसै ऊ पर एउटा हुन्छ रिसाएर आएको हुन्छ त्यसै क्या। त्यस कारणले यो म आफै मैले आफै भोगेँ नि त। त यिनीहरूले जस्तो अहिले चाहिँ मेरो चाहिँ फ्राइडे मेरो किताब चाहिँ विमोचन छ होइन, यदि कुनै अर्को हुन्थ्यो भने त्यस दिन कान्तिपुरको सबभन्दा ठुलो सामग्री त्यही मेरो किताबको एउटा च्याप्टर चाहिँ आर्टिकलको रूपमा आउने थियो। त्यस्तो ग्याङस्टरिजम हुन्छ त्यहाँ। तर अब यहाँ अब कुनै अहिले हेर्नु अहिले अब अहिले चाहिँ यिनीहरूलाई समस्या भयो, अब सोसियल मिडियाको जमाना छ, त्यहाँ त केही नभए 200 मिडियाका साथीहरू हुनेवाला छन् अब यो फ्राइडे, किनभने हामी एउटा परिवारमा छौँ अहिले, हाम्रो जीवन मरण नै यही भएको छ अहिले, र पो हामीलाई पनि मान्छेले देख्न पाएका छन् सुन्न पाएका छन्। होइन भने के हुन्थ्यो त? भनेपछि मैले यिनीहरूलाई चाहिँ अरूलाई भौतिक हतियार आउनु भने यिनीहरू बौद्धिक हतियार आउनु भनिदिएको छु क्या मैले। मान्छेको प्रतिभालाई जनमानसमा आउन नदिने, मान्छेको सिर्जनालाई चाहिँ जन्मि नजन्मिँदै हत्या गरिदिने यिनीहरू हत्याराहरू हुन् भनिदिएको छु क्या मैले। मेरो यो कुरा हो र मलाई लाग्छ यो कुरा भन्ने अर्को मान्छे हाम्रो देशमा छैन। डाक्टर साहब हामी अन्तिम चरणमा छौँ कुराकानीको, थोरै यो प्रसङ्ग पनि मैले जोडेको, जाँदा जाँदा के भन्न चाहनुहुन्छ? म त्यही भन्छु यसरी चाहिँ हचुवामा नबुझौँ चिजलाई, सबै मान्छे मरिसके भन्ने कुरा होइन, यी सतहभित्र कैयौँ मान्छेले राम्रो काम पनि गरिरहेका हुन्छन् र लगातार उनीहरू लागिरहेका हुन्छन्। समाज खराब भएको हुनाले त्यस्ता प्रतिभाहरूलाई आउनै नदिने जुन घात प्रतिघात हाम्रो समाजमा भयो त्यो अहिले पनि छँदैछ, यसलाई नचिर्दा र नफ्याँक्दासम्म हामी कहीँ पनि पुग्न सक्दैनौँ। म ठक्क परेको त्यो टिभीको कार्यक्रम म सम्झिन्छु क्या, अब त्यही नै उनलाई स्वीकार भएन, राम्रो गर्दा पनि यो समाजलाई हुँदैन, नराम्रो गर्दाखेरि त हुँदैन नै हुँदैन। अब हिजो एउटा चोरीको घटना आएछ कि त्यो कतै दधिकोटमा 2 करोडको चोरीको योजना गराएछ आफ्ना भान्जाकोमा आफ्नै मामाले। दिदी बहिनी चेलीबेटीलाई त अपराध गर्ने कुरा त सोच्नु पनि अपराध हो भन्ने समाज हो हाम्रो। अहिले त मामा नै भान्जालाई कहीँ मारिरहेको हुन्छ, कहीँ चोरिराखेको हुन्छ, यहाँ आइपुग्यो, अपराधिक मनोवृत्ति यति भयो कि उहाँ वैवाहिक बलात्कार भन्छन्, अब विवाह गर्नु पनि भएन। त समाज साँच्चै नै सङ्क्रमणमा छ, हामीले चनाखो हुनुपर्ने हुन्छ र हामी जिम्मेवार हुनुपर्ने हुन्छ। यो नेपाली समाजको अहिलेको पछिल्लो चाहिँ चुनौती हो, यसलाई ठिकसँग हामीले चाहिँ प्रतिकार गर्न सकेनौँ भने हुनसक्छ हामी अझ नराम्रो भड्कालोमा पर्छौँ, मेरो त्यता हो। अब यहाँ साथीहरूको तौर तरिका देख्दा म स्तब्धै हुन्छु क्या। अब अहिले युवा खास गरी युवाहरूले समेत त्यो गम्भीरतालाई नबुझ्नु, उनीहरू पनि ग्याङस्टरिज्मतिर लाग्नु, उनीहरूले पनि तेरो मेरो गर्नु, म उसको लागि बोलिरहन्छु मलाई गाली गरिरहन्छ हरामी, कस्तो बुद्धि होला त, म त युवाको लागि लडाइँ गरिरहेको छु उसको लागि बोलिरहेको छु, भाइ तेरो भाग्य छैन तेरो भविष्य छैन है, त डेन्जर जोनमा छस्, मेरो त आवाज यो हो नि, रविहरूले त्यो गरे भने रवि नै ठिक छ, बालेनहरूले त्यो गरे माओवादीले त कुटी कुटी सिधै आउनु, यिनै यो अहिले भाइ सिपी गजुरीले के भनिरहेको हुन्छ, यही कुरा लिएर म खड्गौली कहाँ गएको होइन, दरबारीहरूले हाम्रो नाम लिइरहेछन् भन्न भ्यायो हरामीहरूले, म र त्यसो भने तिमीले जेस के खाओ भन्ने त्यो पनि छोड्दिएँ मैले, भने यिनीहरूलाई गुण लाउनु पनि हुँदैन, बैगुण लाउनु त हुँदैन नै हुँदैन, कति अप्ठ्यारो छ त हामीलाई, यो चिज चाहिँ सबैले बुझिदियो भने सबैको लागि राम्रो हुन्छ। हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।